भेट भयो मिरमिरे साझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी छ्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर क्यामेरा छोडेर बसाउँछ अलिक खुसी भएर खुवाइदिन न त्यो मजा आएन क्याको लागि त्यो नानीलाई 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 सिनको लागि चाहिँ अहिले एकदम खुसी देख्नु होइन पछि खाने बेला चाहिँ खाएकै जस्तो दिनु क्या एकछिन सँगै जिउने सँगै मरिने बाचा गरेर बाचा गरेर एकैचोटि मैले यति धेरै माया पाएँ अनि यो मायालाई त्यसै वेस्ट गर्न त मिलेन अनि मम्मीहरूले पनि भन्नुहुन्छ यति धेरैले चिनिसक्यो यतिको सङ्घर्ष गर्न धेरै गाह्रो हुन्छ तैँले पाएको छस् गर भन्नुहुन्छ तिमी गीत बजाऊ तिमीबाट भिडियो खिच्न ला तिमी गीत बजाऊ तिमीबाट खिच्छ नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभी र नेक्स्ट ओल्ड मिडियामा एकैसाथ तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु म र यति बेला स्क्रिनमा तपाईँले देखिरहनु भएको छ दर्शकहरू दुईवटा फेस चाहिँ एकदमै चिनेको फेस छ होइन एकजना हेमा राई हुनुहुन्छ अर्को सुनिल सिदाल हुनुहुन्छ हेमा राई चाहिँ पहिला सेक्युरिटी गार्डको रूपले एकदमै चर्चामा आउनुभएको थियो र धेरै पछि उहाँहरू दुईजना भेटिनु भएको छ सुनिल सिदाल गायकको रूपमा युट्युबमा एकदमै चर्चित हुनुहुन्छ र उहाँको भिडियोहरू धेरैले हेर्नु भएको छ र उहाँहरू दुईजनाले पनि गरेको भिडियोहरू पनि युट्युबमा हेर्न सकिन्छ त्यसैले दुईजनालाई त एकदमै दर्शकहरूले चिन्नुहुन्छ होला होइन नयाँ क्यारेक्टरहरू तपाईँको साइडमा नयाँ क्यारेक्टरहरू हुनुहुन्छ त्यसैले म यताबाट चाहिँ सबभन्दा पहिले परिचय गराउन चाहन्छु त्यसपछि रोलसँगै उताबाट परिचय गरौँ है त हजुरको नाम मेरो नाम प्रिन्स प्रसिद्ध सिंह थापा हो र म 8 वर्षको भएको छु र म चाहिँ क्यारेक्टरमा बाल कलाकार हो र त्यही त्यसै अब गायक सुनिल सिदाललाई नचिन्ने कुरा भएन त्यही पनि फर्मालिटी पुरा गरौँ होइन आज हामी खास यहाँ किन भेला भएका छौँ र आजभोलि के गर्दै हुनुहुन्छ यो कुराबाट सर्वप्रथम त दाजुलाई पनि धन्यवाद यसरी टाइम दिएर आउनुभयो अनि त्यस्तै अनि रातो पर्दा अनि नेक्स्ट ओल्ड मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूमा जसले देशमा बसेर विदेशमा बसेर हामीलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनु भएको मेरो प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरूमा हजुरकै सानो अनि प्यारो मान्छे सुनिल सिदालको तर्फबाट नमस्ते लस्सो जोडले अनि सेवा सेवाहरू भन्न चाहन्छु हामीहरूको जोडी धेरै लामो समयपछि आज हामी पर्दामा आएका छौँ क्यामेरामा आएका छौँ आज चाहिँ हामी चाहिँ नयाँ म्युजिक भिडियोको फिचरिङको क्रममा नै आज हामी यहाँ उपस्थित भएका छौँ यसमा आज जसमा चाहिँ मेरो भोकलिङ छैन जसमा चाहिँ वैशव नेपालको फर्स्ट विजेता हुनुहुन्छ उहाँ नाम नै विजय रहेको छ है सिडी विजय अधिकारी दाजुको भोकल रहेको छ साह्रै नै मिठो सङ्ग रहेको छ जसमा मलाई सङ्गमा मलाई हेल्प गरिदिनुहुने मलाई अपर्च्युनिटी दिनुहुने मेरो सन्दीप दाईलाई पनि मिराकल अनलाइन टिभीको दाजुलाई मैले धेरै सम्झिएको छु आजको हाम्रो भेला भनेको चाहिँ आजको हाम्रो उपस्थिति भनेको नै नयाँ सङ्घको नयाँ म्युजिक भिडियोको हामीहरू प्रचार प्रसार गर्ने क्रममा नै उपस्थित भएका छौँ हामीहरू चाहिँ त्यसै गरी हुनुहुन्छ हेमा राई सेक्युरिटी गार्ड भनेर एकदमै पहिले युट्युबमा पनि ट्रेनिङमा गर्नु भएको थियो होइन धेरै टाइमपछि आज मिडियामा आउनु भएको छ र तपाईँलाई हामीले देख्न पाएका छौँ आजभोलि के गर्दै हुनुहुन्छ यति भनिदिनुहोस् आजभोलि धेरै व्यस्त त छैन तैपनि यही म्युजिक भिडियोको क्रममै ठिक छु भनौँ न व्यस्त छु होइन र अरू त त्यही हो ठिकै छु यताउता
मेरो नाम अक्षिता पोखरेल. हेलो एभ्रीवन, नमस्ते. मेरो नाम अक्षिता पोखरेल हो. म 10 वर्षको भए. म चाहिँ यो म्युजिक भिडियोमा बाल कलाकार भएर आएको छु. अनि हाम्रो यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनुहोस् होला. अनि तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला. अनि हाम्रो भिडियो कस्तो भयो र हामीले यसलाई कसरी सुधार्न सक्छौँ. धन्यवाद, बाई. नयाँ यो म्युजिक भिडियोमा चाहिँ नयाँ क्यारेक्टरको रूपमा पनि उहाँ देखिनु भएको छ. उहाँको पनि परिचय हामी गराउन चाहन्छौँ. नमस्ते सबैजनालाई. मेरो नाम चाहिँ दिवस भट्टराई हो. सर्वप्रथम दाजुलाई धन्यवाद टाइम निकालिदिएर यहाँ आउनुभयो होइन. आज चाहिँ हामी यही एउटा गीतको सुटिङको लागि यहाँ उपस्थित भएको हो. अनि म चाहिँ वास्तवमा सुटिङ गर्ने मुडमा पनि थिइनँ. अचानक एउटा सानो क्यारेक्टर आएर गरिहालेँ. सो राम्रै भयो, रमाइलो भयो सबैजनासँग सुटिङ गर्दा. त्यही नै हो. यो गीतलाई चाहिँ द भोइस अफ नेपालको पहिलो विजेता हुनुहुन्छ होइन, सिडी विजय अधिकारीले गाउनु भएको छ होइन. अब हामी यो सुटिङ पनि प्याकअप भइसकेको छ र यदि मिल्छ भने सबैजनाले त्यो गीतलाई अलिकति थोरै जति आउँछ त्यति गाइदिनु भयो भने होइन. अब सबै त आउँदैन हामीलाई पनि है. अब भर्खर भर्खरै चाँडै चाँडै भएर नै अब हामीहरू त्यसमा अलिअलि सुनि सुनि कट गरी नै हामीहरूले म्युजिक भिडियो कम्प्लिट गरेका छौँ, प्याकअप गरेका छौँ. सङ्ग त्यति राम्रोसँग त आउँदैन भने पनि हल्का फुल्का गुनगुनाउने प्रयास गर्नेछौँ हामी सबैजना. सबैजना सुनिललाई होइन, सबैजनाले एकैचोटि साथ दिने. सँगै जिउने सँगै मरिने बाचा गरेर बाचा गरेर ला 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 यस्तै यस्तै छ. ओके थ्याङ्क यू. यति नै रहेको छ है, धेरै चाहिँ आउँदैन. फेरि हामीहरू पनि अब अन द स्पोट नै भयो है, जसको कारणले पनि सङ्ग अलिकति फुल गाउन सकिएन. तर म प्र्याक्टिस गर्छु अभियसली. तपाईँहरू यता नानु छ, यता बाबु छ होइन. तपाईँहरूको पहिले मिडियामा पनि प्रेमको चर्चा खुबै चलेको थियो होइन. र अहिले चाहिँ अब म्युजिक भिडियोमा तपाईँको उहाँ छोरी उहाँ छोराको रूपमा हुनुहुन्छ या. अब प्लानिङ चाहिँ के छ खासमा, तपाईँहरूको प्लानिङ चाहिँ के हुनसक्छ, तपाईँ रिलेसनसिप हुन्छ होइन. बाहिर त त्यही चर्चा चल्छ नि त होइन. होइन, त्यो चर्चा चल्नुको कारण चाहिँ यो भन्छु कि हामी सँगै देखिनको कारणले हो. वास्तविकता त हामीलाई मात्रै थाहा छ नि. तपाईँ वास्तविकतामा हाम्रो एकदम फ्रेन्डसिप हो, पहिलेदेखि फ्रेन्डसिप, अन्तिमसम्म नै फ्रेन्डसिप रहनेछ. हजुरले भन्नु नै भयो. अब बाहिरतिर चर्चा हाम्रो प्रेमको विषयमा लिएर बाहिरतिर चर्चा भयो. अब त्यो चर्चा हुनु भनेको मतलब अब यिनीहरू रिलेसनसिपमा बसेको नै हो भनेर ग्यारेन्टी त दिन सकिँदैन कसैले पनि. त्यो चर्चामा ल्याउनुको मुख्य कारण भनेको नै हजुरको माया अनि सास सपोर्ट नै हो मेन कुरा त है. तर हामीहरू बिच त्यस्तो फिल त न त अहिलेसम्म भएको थियो, न छ, न त पछि हुने नै छ है. त्यस्तो फिल चाहिँ हुँदैन जस्तो पनि लाग्छ. अब जब कोही मान्छेलाई यो मेरो साथी हो, मान्छेहरूले भन्छन् केटा र केटी बेस्ट फ्रेन्डको रूपमा हुन सक्दैनन् भनेर. तर मलाई लाग्छ बेस्ट फ्रेन्ड भनेको नै केटा र केटी नै हो जस्तो लाग्छ कि है. त्यही भएर हामीहरू चाहिँ यो रिलेसनबाट, यो फ्रेन्डसिपबाट चाहिँ हामीहरू त्योबाट माथि पनि जान चाहनौँ, त्योबाट तल पनि जान चाहनौँ है. तर अब प्लानिङहरू भन्नाले अहिले हाम्रो म्युजिक भिडियोको प्लानिङ चाहिँ दुईवटा बच्चा छ. त्यही हो प्लानिङ चाहिँ, अरू केही छैन म्युजिक भिडियोको लागि मात्रै चाहिँ. हामीलाई एकदमै फाइदा छ. त अब हामीले माया गरिदिनु हाम्रो सबैभन्दा ठुलो कुरा हो. हामीले चर्चामा लानु, हामीलाई चिनाउनु र हामीलाई साथ सपोर्ट पाउनु भनेकै जुन तरिकाले हेर्नुहुन्छ उहाँहरूले एकदमै माया गरिदिनु भएको छ. हामी त्यही भन्छौँ. सोध्छ बाबु, यो सुनिल र हेमाजीको जोडी चाहिँ कस्तो लाग्यो? किनभने तिमी त अब होइन एज अ फादर एन्ड मदर भएर एउटा सन भएर खेल्यो होइन, कस्तो लाग्छ जोडी चाहिँ कस्तो लाग्यो? जोडी चाहिँ मलाई एकदमै राम्रो चाहिँ लाग्यो. बिहे होस् जस्तो लाग्छ. बिहे होस् त्यसको बारेमा चाहिँ थाहा भएन. नानु, नानुलाई चाहिँ कस्तो लाग्यो? मलाई एकदमै राम्रो लाग्यो. नट ड्याडी गर्नु भन्नु, बाबा राम्रो लाग्यो कि मम्मी राम्रो? दुबैजना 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 दुबैजना
भने लामो समयदेखि उहाँहरू मिडियामा आउनुहुन्छ होइन, राम्रो फ्रेन्डसिप पनि छ उहाँहरूको र सँगै म्युजिक भिडियो पनि गर्नु भएको छ र आज पनि समयको भेट भयो उहाँहरूसँग, तपाईँलाई चाहिँ हेर्दाखेरि कस्तो लाग्छ? मैले पहिला पनि उहाँहरूको जोडीको म्युजिक भिडियो हेरिसकेको थिएँ होइन, अब जस्तो हिसाबले उहाँहरू फ्रेन्डसिप छ होइन त्यो हिसाबले केमिस्ट्री राम्रो पनि देखिएको छ होइन, त्यहाँ पनि यो भिडियोमा पनि उहाँहरूको केमिस्ट्री राम्रो देखिएको छ अनि जोडी अलिक हुने हुने र हुन्छ हुन्छ नै जस्तो पनि लाग्छ कहिलेकाहीँ आएर होइन। अब यो लाग्नुको कारण के छ भने यो उसमा मेरो क्यारेक्टर भनेको चाहिँ बेसिकल्ली उहाँहरू दुईजनाको यो परिवारको बिचमा चाहिँ मैले दरार ल्याइदिने हो होइन, एउटा सामान्य परिवारमा चाहिँ हजुर एउटा सामान्य परिवारमा चाहिँ एउटा नारी अर्को पुरुषसँग होइन आकर्षित भएर उतिर लाग्ने छ होइन, र त्यो लाग्दाखेरि उहाँले गाली पनि गरिरहनु भएको थियो क्या ब्याक स्टेजबाट चाहिँ होइन, उहाँले चाहिँ क्यामेरा पछाडिबाट गाली गरिरहनु भएको थियो अनि त्यो हेर्दा चाहिँ जोडी राम्रै हुन्छ जस्तो लाग्छ। सो सायद फ्रेन्डसिपकै राम्रो हो, केमिस्ट्री राम्रै छ, फरक नपर्ला बोझा नहुन्छ फरक पर्छ ऊ मभन्दा पनि जेठो छ त्यही भएर दिदी हो मेरो खास के सुन्नु न होइन आजको आजको मेरो रोल हेरेर चाहिँ अब कस्तो देखिन्छ भने नि मैले चाहिँ आफ्नो आफूले त यस्तो गर्न चाहेको होइन, किनभने हाम्रो नेपालमा जुन पुरुषको गलत पनि हुँदैन महिलाको मात्रै गलत पनि हुँदैन, किनभने दुवै तर्फ गलत हुनसक्छ, किनभने अहिले मैले महिलाको बाटो निकालेँ भने कुनै ठाउँबाट पुरुषको पनि निक्लिन्छ अनि त्यसै कारणले अब मैले आफ्नो रियल नभए पनि यो सामाजिक सञ्जालमा घटेको घटनालाई चाहिँ उतार्न खोजेको त्यसलाई लागि नेगेटिभ चाहिँ नसोचिदिनु होला प्लिज भन्न चाहन्छु त्यति हो। अब तपाईँले 7-8 भन्दा बढी म्युजिक भिडियो पनि गरिसक्नु होला त्यो लेभलको गरिसक्नु होला, अबको तपाईँ प्लान चाहिँ के छ अथवा अब फिल्ममा आउने अथवा म्युजिक भिडियोमै अझै केही गर्ने सोच छ अथवा के छ? अब मेरो सोच भनेको म यो काम पनि साथसाथै गर्नुपर्छ, यही लाइनमा मात्रै बसेर चाहिँ म अवश्य पनि माथि पुग्छु भन्ने मेरो सोच चाहिँ अहिले नै छैन भने किन ममा त्यति ठुलो जति हैसियत छैन जमिसकेको छैन कि कलाकार क्षेत्रमा क्यापेसिटीहरू मिलिसकेको छैन म अनि सँगसँगै मैले जब पनि गर्छु र यो टाइममा हुँदाखेरि दाइहरूले सपोर्ट गरेर चाहने अनुसार उनीहरूले बोलाउनुहुन्छ हेमा बहिनी छ भनेर सम्झिनु हुँदाखेरि म अहिले नाइ भन्ने चाहिँ हुँदैन त्यही हो मेरो चाहिँ। सुनिलजी जस्तो तपाईँले हेमाजीलाई चाहिँ के भन्न चाहनुहुन्छ जो लामो सङ्घर्ष गर्नुभयो उहाँको कहानी छुट्टै छ पढ्दा पछाडि कहानी छुट्टै छ र अहिले त्यो लेभलबाट उहाँ एउटा मिडिया फेस भएको छ होइन उहाँ पब्लिक फेस भएको छ यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अब विशेष गरी त यसलाई चाहिँ म नेपाली दर्शकबिनहरूको माया नै लिन्छु है, उहाँहरूले उहाँहरूको कारणले नै हेमा राईको उसको कथा व्यथा के थियो सम्पूर्ण नेपाली दर्शकहरूको माया साथ सपोर्ट अनि मिडियाकर्मी दाजुहरूको साथ सपोर्टको कारणले सम्पूर्ण नेपालीहरू माझहरूमा पुग्न पायो, यो उस भनेको चाहिँ नेपाली दर्शकबिनहरूको माया नै उसलाई चिन्नु भनेको चाहिँ। अब म चाहिँ उसलाई के सजेसन दिन चाहन्छु भन्दाखेरि अभियसली नै अब इन्डस्ट्री भनेको कस्तो छ अब रियालिटी कुरा गर्दाखेरि मनीलेस ग्ल्यामर हो, बाहिर बोक्रो भित्र खोक्रो, बाहिर हेर्दाखेरि धेरै चिज एकदम झकी झकाउ देखिन्छ तर भित्र एकदमै खोक्रो नै छ कि, इन्डस्ट्री भनेको खोक्रो नै छ। अब उसमा पनि अझै पनि धेरै कमी कमजोरीहरू अब हुन त ममा पनि छ, मैले अब उसको कमी कमजोरीहरू औलाउन सक्ने मसँग हैसियत त छैन मसँग क्यापेसिटी त छैन, तर पनि एज अ एउटा अडियन्सको नाताले हेरेर उसमा पनि अझै पनि धेरै कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई बिस्तारै प्रोसेसिङमा अलि अझ त्यसलाई सुधार्दै जाऊ, अझ राम्रो गर्दै जाऊ, अझ डान्सहरू सिक, अब उसको फेस पनि राम्रो छ है, हरेक कुराहरू माया पनि गरिदिनु भएको छ। हुन मैले उसलाई के भन्न चाहन्छु म्युजिक इन्डस्ट्रीमा मात्रै लाग पनि भन्दिनँ है, त्योभन्दा बाहिर चिज केही जुन चिज लङ लास्टिङ हुन्छ जीवनको अन्तिम अवस्थासम्म पनि त्यही कामले उसलाई हेल्प गर्छ भने त्यो चिजहरू पनि उसले अगाडि निरन्तर रूपमा बढाओस् जस्तो पनि लाग्छ। अनि अब बुढी पनि भइसक्यो मान्छे है, बिहे गरोस् जस्तो पनि लाग्छ है, अब ऊ बिचरा अब एक्लैले आफ्नो फ्यामिलीलाई सम्हालिराखेको छ है, मम्मी हुनुहुन्छ बहिनी हुनुहुन्छ हजुरहरूलाई थाहै नै छ उसको हरेक कहानीहरू, तर उसले एक्लै नै स्ट्रगल गरिरहेको छ, अब अलिकति माया गर्ने उसलाई जीवन अन्तिम क्षणसम्म पनि नछोड्ने, उसको मम्मीलाई उसको फ्यामिलीलाई माया गर्ने, कोही राम्रो जीवनसाथी पायो भने चाँडै नै बरु बिहे गरेर घरजम गरेर बसे पनि हुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ। तपाईँहरूको चाहिँ अब यति राम्रो दोस्ती छ तपाईँहरूको हजुरहरूले म्यासेज पनि देख्न सक्नुहुन्छ, कल हिस्ट्री पनि देख्न सक्नुहुन्छ है, महिनामा एकचोटि कल हुन्छ होला अनि फेसबुकमा पनि जब काम पर्छ तब हेमा भनेर बोलाउने हजुर भन्ने बोल्ने हो, कता छौ यसलाई
यस्तो त काम पऱ्यो नि मात्रै हाल्नु हाम्रो त काम विशेष काममा मात्रै कुरा हुन्छ कहिले काहीँ अनि यसो यति फ्रेङ्कली देखिन्छ अनि मान्छेहरूले म बिराम भएको देख्यो नि उसले कल गर्छ अनि म ऊ बिराम भएको देख्यो नि कल गर्ने त्यो चाहिँ हुन्छ अब अरू बेला कामहरूको बेलामा मात्रै नभए वाइ याद कलहरू त नेभर अब तपाईँ तपाईँ आफै गीत गाउनुहुन्छ हजुर तपाईँ आफैले फेरि पनि अर्को कुनै गीतमा अथवा हेमाएर तपाईँ दोहोरिने सम्भावना त्यो चाहिँ के छ अभियसली पनि है हामीले पहिलाको इन्टरभ्यूमा पनि भनेको थियौँ जिब्याङ दादाहरूसँग है अब हजुरहरूले जसरी मैना रानी सङलाई धेरै माया गरेर ट्रेन्डिङमा पनि पुगाइदिनु भयो हजुरहरूको माया ममताको कारणले है सासुबाहरूको कारणले धेरैले हेरिसक्नु भयो 1 मिलियन भ्युज पुग्न पनि लागिसक्यो अहिले अनि हामीहरूले जब मैना रानीको अपल सफलता हामीहरूले प्राप्त गऱ्यौँ त्यसपछि लगत्तै हामीहरूले एउटा कुरा भनेका थियौँ हजुरहरूको माझमा हामीहरू मैना रानी 2 चाहिँ भन्न सकिँदैन तर त्यसको भाग अर्कैमा हामीहरूले फेरि अभियसली पनि त्यही टिमसँग दोस्रो म्युजिक भिडियोमा देख्न पाउने हुनेछ भनेर हामीहरूले घोषणा गरेका थियौँ तर त्योभन्दा पनि अगाडि हाम्रो नयाँ म्युजिक भिडियो आउँदैछ है अब हाम्रो प्याकअप बल्ल भइसक्यो अब हाम्रो यो सुटिङ रिपोर्टकै क्रममा छौँ हामीहरू अब त्यही हो पछि अब अन्य भविष्यमा चाहिँ अब उसँग गरिने प्रोजेक्टहरू धेरै नै छ मैले सोचेर राखेको प्रोजेक्टहरू बिस्तारै गर्दै जाउँ होला एकदमै फेरि नै छ दोहोरिने तेह्रिने चोहोरिने सम्भावना एकदमै छ नो हुने अब तर उसको बिहेमा जन्ती जाने चाहिँ सम्भावना ठुलो छ एकदमै सबैले सपोर्ट गर्नुभएको छ आफूले जानेको र सकेको गर भन्नुहुन्छ नि उहाँहरूले त नगर भन्ने हुँदै हुँदैन अनि मैले पनि अब यति धेरै दर्शकहरूको माया पाउनु त धेरै कठिनै छ होइन मैले एकैचोटि मैले यति धेरै माया पाएँ अनि यो मायालाई त्यसै वेस्ट गर्न त मिलेन अनि मम्मीहरूले पनि भन्नुहुन्छ यति धेरैले चिनिसक्यो यतिको सङ्घर्ष गर्न धेरै गाह्रो हुन्छ तैँले पाएको छस् गर भन्नुहुन्छ सपोर्ट गर्नु ठिक छ हामी एकदमै छोटो मिठो कुराकानी गऱ्यौँ र फेरि पनि अर्कोपटक यदि टाइम मिलेमा फेरि पनि भेट्नेछौँ होइन फेरि पनि कुराकानी गर्नेछौँ र अन्तमा के भन्न चाहनुहुन्छ म्युजिक भिडियो तपाईँहरूको छिटै नै लन्च हुँदैछ होइन यता बाबुबाट एकदम सर्टकटमा है बाबु अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बाबु प्लिज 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 एभ्री वान सपोर्ट मी एन्ड प्लिज सी आवर web series it's very good and its story is also nice I hope you like our web series and if you like this red for that then like share subscribe turn on the notification bell on and if you tell the bad thing what you don't like what you do not like in this video if you don't like anything then we can improve that thing and please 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 support us but thank you and love you all antimma ma ke bhanna chahanchu bhanda khedi मेरो अस्ति भर्खर मात्रै नयाँ सङ आफ्नै कम्पोजिसनको म्युजिक कम्पोजिसन मेरो नै थियो जसमा फिचरिङ मेरो अनि रेजिना राईको रहेको छ सङको नाम चाहिँ एमाया जुन सङ चाहिँ मेरो आफ्नै युट्युब अफिसियल युट्युब च्यानल सुनुन्सी दाल युट्युब च्यानलमा मैले आउट गरेको छु यदि हजुरहरूले मेरो अफिसियल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज त्यहाँ गएर पनि एकचोटि सब्सक्राइब गरिदिनु होला अब चाँडै नै हाम्रो नयाँ सङ पनि आउँदैछ विथ मेलिना राई हिँडकान्छी पार्ट 2 हिँडकान्छीको अपार सफलतापछि हामीहरूले हिँडकान्छी पार्ट 2 आउनकान्छी भन्ने सङ पनि अब यही शुक्रबार आउँदैछ त्यही भएर हजुरहरूले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ सब्सक्राइब गरेर मेरो नयाँ म्युजिक भिडियो पनि हेर्न सक्नुहुनेछ त्यस्तै यसरी लामो समयसम्म हामीहरूको इन्टरभ्यू हेरिदिनु भयो हजुरहरूले यति धेरै टाढा बसेर नजिक बसेर है के हुन्छ अब अभियसली पनि मान्छेहरूबाट गल्ती नै हुन्छन् केही गल्ती कमी कमजोरी छ भने छुट्याइदिनु होला साह्रै नै खुसी लाग्यो आज 3 नयाँ कलाकारहरूसँग मैले नयाँ म्युजिक भिडियो गर्न पाएँ साह्रै नै मिठो न्याय दिएर गरिदिनु भएको छ जसरी हामीहरूलाई हजुरहरूले हेल्प गर्नुभएको छ साथ सपोर्ट माया गरिदिनु भएको छ त्यसरी नै हाम्रो हेरेको न्यू फेसहरूलाई पनि हजुरको साथ सपोर्ट एकदमै आवश्यक हुन्छ धेरै नै हेल्प गरिदिनु होला धेरै नै माया गरिदिनु होला जस्तो हेमाजी अब तपाईँलाई धेरैले साथ सपोर्ट गर्नुभएको छ धेरै फ्यान्स पनि हुनुहुन्छ मेरो प्रशंसा सहित लिएर फेसबुक मेसेन्जर कमेन्ट बक्सदेखि हरेकदेखि मैले रिप्लाई दिन पाएको छुइनँ उहाँहरूलाई सरी भन्न चाहन्छु र उहाँहरूलाई यहीँबाट रिप्लाई दिन चाहन्छु धेरै धेरै धन्यवाद सधैँभरि यसरी माया गरिदिनु होला तपाईँहरूले
धेरै मेरो हाल खबर के कस्तो छ, सन्चै कस्तो छ भने म सन्चै छु, अहिले ठिक छु पनि भन्न चाहन्छु। उहाँहरूले मलाई यति धेरै माया गरिदिनु भएको छ। कतिपय मेरो आन्टी मम्मीहरूसम्मको मान्छेहरूले मलाई एकदम फलो गरिराख्नुहुन्छ, उहाँहरूलाई पनि धेरै सम्झेको छु भन्न चाहेँ। र देश विदेशमा रहनु भने सम्पूर्ण मेरो नेपाली आफन्तजनहरूलाई धेरै धेरै माया अनि सम्झना भन्न चाहेँ है। र आजको हाम्रो भिडियोलाई, हाम्रो म्युजिक भिडियोलाई हेरेर तपाईँहरूले अवश्य पनि माया गरिदिनु होला। सल्लाह सुझावलाई कमेन्ट बक्समा गएर के तपाईँहरूलाई जे लागेको छ त्यही भनिदिनु होला, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, यसो गर्दा ठिक हुन्छ भनेर अवश्य पनि सल्लाह दिनुहुनेछ भनेर आशा र विश्वास गरेको छु। साथै तपाईँलाई अनि रातो पर्दा अनलाइन च्यानललाई हेरेर सम्पूर्णले हेरेर साथ सहयोग गरिदिनु होला। र आजको हाम्रो सम्पूर्ण टिमलाई हामी यति ह्याप्पी भएर एकदम खुसीका साथ हामीले निर्माण गरेको छ हाम्रो म्युजिक भिडियोलाई चाहिँ, तपाईँहरूले पनि अवश्य साथ दिनु होला भन्छु। धन्यवाद। थ्याङ्क यू नानु, के भन्नुहुन्छ अन्त? सबैजनालाई थ्याङ्क यू, हाम्रो यो भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मैले अघि पनि भनेको थिएँ, अनि मेरो भाइ प्रिन्स प्रसिद सिंह थापाले नि भन्नुभएको थियो कि हामीले वेब सिरिज गरिरहेको छौँ, म पनि त्यो वेब सिरिज गरिरहेको छु। मेरो नाम चाहिँ त्यो वेब सिरिजमा निकिता कुमारी फुलमाया देवी कार्की छ। नाम हो कि एड्रेस हो? नाम हो। अनि म चाहिँ त्यहाँ बाल कलाकारको एक्टिङ गर्दैछु। थ्याङ्क यू केडी सर मलाई राखिदिनु भएकोमा, थ्याङ्क यू माई प्यारेन्ट्स, मम्मी बाबा दिदी सबैजनालाई थ्याङ्क यू मलाई त्यहाँ राखिदिनु भएको बेला। अनि मेरो वेब सिरिज, म्युजिक भिडियो सबैलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु प्लिज। बाई, थ्याङ्क यू सो मच। र अन्तमा हुनुहुन्छ हाम्रो केडीजी हुनुहुन्छ हाम्रो, अन्त्यमा मैले चाहिँ अब सबैजनाले साथ सहयोग र माया माग्नुभयो होइन, मैले चाहिँ दर्शकबिनहरूसँग ताली र गाली दुइटै एकैचोटि माग्छु होइन। केही अवश्य पनि राम्रो छ भने सबैले माया गरिदिइहाल्नुहुन्छ, सबैले ताली बजाइदिइहाल्नुहुन्छ होइन। र यदि कसैले अब केही मन पराउनु भएन भने हामीलाई गाली पनि स्वीकार्छ होइन, त्योबाट हामी हाम्रो आगामी कार्यहरूमा हामी अवश्य पनि त्यो कुराहरू सुधार्नेछौँ, यति नै हो। अन्तमा जाँदा जाँदै म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेको निकै नै चर्चित गीत प्रकाश सबुतको गीत छ होइन, पक्कै पनि सुनिलजीले गाउनुहुन्छ त्यो, तपाईँले त्यसमा साथ दिनुहोला। र गलबन्दी जुन बोलको गीत छ त्यो गीतलाई चाहिँ तपाईँले गाएर आजको कार्यक्रम हामी टुङ्ग्याउन चाहन्छौँ। र बाबु नानी र हाम्रो केडी होइन, केडी सर पनि, हेमा पनि त्यो गाएर साथ दिनुहोला, निकै रमाइलो गरौँ ल अन्तमा। र यो गीत सँगसँगै आजको यो कार्यक्रम हामी यही टुङ्ग्याउँछौँ ल, अब गीत स्टार्ट गरौँ है त, सबैले साथ दिनु। ओके, सर्वप्रथम त यो सङ्घको दाजु प्रकाश सपुत दाजु अनि शान्तिश्री परियार दिजुलाई धेरै धेरै सम्झिएका छौँ हामीहरूले है। हजुरहरूको जुन यो दोहोरी गीतहरूको लागि जुन योगदान रहेको छ, साह्रै नै ठुलो योगदान रहेको छ, साह्रै नै मनपर्छ मलाई पनि यो सङ्ग है। सुरुमा निस्किने बित्तिकै हेरेको थिएँ मैले, साह्रै नै मिठो छ, कतिजनाले हेरिसक्नु पनि भयो, नेपालको ट्रेन्डिङ वानमा पनि थियो सङ्ग है। आउँछ को, कतिजना लाउँछ यहाँ? हुन त अब दोहोरी सङ्गहरू त अब त्यति न्याय दिन त सक्दिनँ मैले, तर पनि प्रयास गर्ने नै छु। कतिवटा एउटा टुक्का मात्रै कि? ओके, हे भेट भयो मिरमिरे साझमा, राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी छ्यातियो तिमीले तानेर।